यस श्रृंखलाका घटना तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैसँग मिल्न गएमा संयोग मात्र हुनेछ। विकृति विसङ्गतिको खेती फस्तायो, विकृति विसङ्गतिको खेती फस्तायो, आफै मात्र खानेको संख्या बढायो, आफै मात्र खानेको संख्या बढायो, गर्नेहरू मार्या मारै नगर्नेले झ्वाम, गर्नेहरू मार्या मारै नगर्नेले झ्वाम, कुसंस्कारको चोरोले पार्यो सोतराम, कुसंस्कारको चोरोले पार्यो सोतराम, घरमा हेर्यो घरै छाडा बाहिर हेर्यो बाहिरै, घरमा हेर्यो घरमै छाडा बाहिर हेर्यो बाहिरै, जता हेर्यो भत्किया चाला कल्ले तल्लल्ला हे, जता हेर्यो भत्किया चाला कल्ले तल्लल्ला हे, जय होस जय होस जय जय होस, जय होस जय होस जय जय होस, पक्काउनेको जय होस बनाउनेको जय होस, छपाउनेको जय होस बिगार्नेको जय होस, कुनै दिन सहिदै सहितको देश कुन भन्दा नेपाल भनेर आउन बेर छैन, यस्ता कुरा यी बुढालाई के थाहा। छिमेकीहरू त्यस्तो भन्छन् भनेको काव्यमान, यो पुटोली कराई कि त मेरो पेटको किरै मर्छ भने। मार्नु त पर्छ नि, पेटमा किरा पालेर के फाइदा। को तिमी लु भन्दा यो लु हेर त बुढी, मिटर चेक गर्न आएको रे, अहिलेसम्म मेरो जोइ बानेर फटा कुरा गरेर बसेको राइफल छाउनीमा भन्दा के फरक पर्छ। उहाँ जस्तो दानवीर त यो संसारमा को होला, यो कलियुगमा पनि त्यस्ता धर्मात्मा हुँदो रहेछन् हजुर। उहाँले के चाहिँ त्यस्तो अद्भुत काम गर्नुभयो त्यो चाहिँ भन्नुहोस् न। दान, करोडौंको दान, म अहिले जान्छु है। जिन्दाबाद अक्कले काका, जिन्दाबाद ए दाता भन्नु पनि डाका भनिन्छ। अक्कले काका जिन्दाबाद, अक्कले काका जिन्दाबाद। प्रस्तुत छ हाइटेक वासिङ पाउडर, यसको हाइटेक पावरले लुगालाई राख्छ सधैँ सफा चम्किलो र पास्नादार। छिटो गर नि छिटो, फेरि लाग्यो नि त। नो प्रब्लम, हाइटेक छँदै छ नि। ल ए बुवा, यहाँ हेर्नुहोस् न, दिदाजुले त करोडौं दान दिनु भनेर लेखेको छ। होइन यी ज्वाइँले पनि बेला बेलामा कृष्ण लीला नै देखाउँछन् मलाई, यस्तो दानी त थिए जस्तो त लाग्दैन मलाई त। होइन कसको कुरा गर्नु भएको, कसको हुन्थ्यो त्यही ठुलो ज्वाइँको, त्यस्तो के गर्नु भएछ र बिनाजुले, करोड पर्ने जग्गा दान दिनु भएछ बिनाजुले। त्यत्रो दान दिने जग्गा कहाँ छ र भिनाजुसँग। दिदी पनि अब ऊ बेला जाहिर खाँदा भिनाजुले कमाएर राखेका होला नि त। अब यति जग्गा जमिन जोडे भनेर तपाईँलाई सुनाउँदै हिँड्छ नि क्या भिनाजुले। जागिर चाहिँ ज्वाइँले पावर भएकै ठाउँमा खाएछन्, जे भए पनि दान दिए, बडा खुसी लाग्यो है। तर यो बेखा ज्वाइँले चाहिँ जागिर खाएर त्यति कमाउला जस्तो चाहिँ लागेन मलाई। के कुरा गर्नुभएको बुवाले, हेर्नुहोस् बुवा, संस्थानमा त अफिस जस्तो होइन, छोरा छोरीहरू पढाउनदेखि धेरै सुविधा हुन्छ। के सुविधा हुन्छ भन्नु, संस्थान जति सबै घाटामा गइसके। अब संस्थान जति सबै घाटामा गए पनि बुवा, कर्मचारीहरू त फाइदामा छन् नि। एकछिन बुवासँग कुरा गरेर बसौँ त भने, कराछ कराछ भित्रबाट।
बुवाई पनि कस्ता कस्ता समावेशी जस्ता आधा नेपालीमा बोल्छन् आधा नेवारीमा बोल्छन् मार अनि कसरी बोल्नु ठुलो छाती भएको मान्छे हुनुहुँदो रहेछ नि उहाँ त त्यही त उहाँ जस्तो जाने मान्छे अरू को नै होला र त्यही भने नि जसले राम्रो काम गर्छ उसैको कुरा गरे त जस्तो चलेको कुरा गरा छ र ठिक एकदमै ठिक संसारमा दुई थरी मान्छेको कुरा हुन्छ एउटा राम्रो अर्को नराम्रो त्यसमा मेरो पनि कुरा हुनु पर्छ तेरो कुरा गर्न उहाँले जस्तै करोडौँको दान गर्न अनि तेरो कुरा भइहाल्छ नि त्यो आक्रा छ नि त्यसको दुई पैसाको पनि बुद्धि हेर्नुहोस् त्यत्रो पैसा मलाई दिएको भए तँलाई दिएको भए के गर्थिस भट्टी पसल खोल्थिस जाउ यार यस्ता जडिया के कुरा सुन्नु जाउ मलाई त विश्वासै लागेन लारे भाइ मलाई पनि त त्यहाँ विश्वास लागेको थियो भाइ राइफल छाउनीमा तर जे होस् भाइ त्यो मान्छेको छाती त ठुलो रहेछ है त्यही त त्यत्रो जग्गा दान दिनु भनेको चान्चुने कुरा हो अनि लारे दाई कता अब कता भन्नु नि भाइ म त त्यही दातालाई भेटौँ कि भनेर जानु लागेको लु भाइ म त लाग्यो आज होइ तँ बुके छ होइन राइफल छाउनीमा अब तैले पनि त मलाई लौरे दाई भन्नु पर्ने ठाउँमा चौरे दाई भन्छ यो हार नभएको जिब्रो त अलिकति लार परिहाल्छ नि राइफल छाउनीमा दुईजना उस्तै परेछ लगाएको अब म त भगवान्को दर्शन गरौँ कि भनेर जानु लागेको भगवान्को दर्शन गर्न जानु लागेको रे पाठ खाएर पनि भगवान्को दर्शन गर्न जाने हो पशुपति पशुपतिमा होइन त्यो अक्कलले भन्दैछ नि अक्कलले भने भगवान्को दर्शन गर्न जान लागेको त्यो फुटिया मादल कहिलेदेखि भगवान बन्यो मान्छे पनि कहीँ भगवान हुन्छ अबु होइन के कुरा गर्छ यो राइफल छाउनेमा त्यत्रो सम्पत्ति दान गर्ने मान्छेलाई भगवान नभने के भन्ने लु भन् त त्यस्तो मान्छे त संसारमा थोरै मात्र जन्मिन्छ गाडे हेर लाउडे त्यो फुटिया मादल एकदम फुटा मान्छे हो त्यसलाई तिमीले चिनेकै छैन अहिले मसँग खुकुरी भएको भए तँलाई मैले च्वाट पार्थ्यो त्यस्तो राम्रो मान्छेलाई फटा भन्छ फटा त तिमीहरू प्राधिकरणको मान्छेहरू हो हामी कसरी पता हुन्छ किन हुँदैन बिजुली बत्ती दिन्छु भन्छ दिनको एघार एघार घन्टा लोड सेडिङ गर्छ अनि तिमीहरू फाटा नभए को हुन्छ म हुन्छ राइफल छाउनेमा हेर आइपुगेछ आबुजी कि त्यो दातालाई फाटा भन्यो भने के गर्छ खल्लास गरिदिन्छ कत्रो कत्रो लडाइँमा दुश्मनहरूलाई खल्लास गरेको लौरे हो म त ल ल ल जाऊ तिम्रो भगवान्लाई भेट्न त्यसको असली रूप तिमीले देखेकै छैन देख्यो भने थाहा पाउँछ आफू नराम्रो भएपछि त सबैजनालाई नराम्रो मान्छ भए रै बल्छौनीमा ल ल गइहाल्छ नि तैले चाह भन्नु पर्छ र अनि आइपुगेछ मेरो घरमा चाहिँ मिटर चेक गरेर नजा है मेरो बुढीले सबै काम आफैले गर्नुपर्छ नीति नि त खाने मात्रै हो केही काम गर्ने होइन कति गर्ने पल्ला खोजे कल्ला खोजेको रे होइन कल्ला खोजे भनेको मैले दातालाई खोजेको ए दातालाई खोजे दातालाई किन खोजे नि दातालाई मैले अब एकचोटि खुट्टा ढोगौँ कि भनेर खोजेको ए खुट्टा ढोग्न आँटो अनि अब कस्तो कस्तो नै आइलाग्छ है ल ल ढोग्नु त ढोग्नु राइफल छाउनेमा तेरो गनाउने खुट्टा ढोगाउनु आएको हो म गनाउँदैन तिन दिन त भोलि नदाउको मसँग खुकुरी भएको भए च्याट्टा पारिदिन्थ्यो म त अक्काले दाताको खुट्टा पो ढोगाउनु आएको अनि यी नानी चाहिँ को नि असाध्य फ्याक रहेछ नि मुख सम्हालेर बोला त मुख सम्हालेर बोला त को त्यो मान्छे चिनेको छ छैन अक्कले दाताको श्रीमती हो अक्कले दाताको श्रीमती राम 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 अक्कले मान्छे पनि राम्रो
श्रीमती त झनै राम्रो रहेछ नि राइफल छानेमा, आफ्नो त खतम छ किन तपाईँको चाहिँ राम्रो छैन। हाम्रो त सबै ठिकै छ तर अनुहार चाहिँ धारणको कालो सुँगुरको जस्तै छ। अनुहार राम्रो होइन बानी बेहोरा राम्रो हुनुपर्छ। बानी बेहोरा त असाध्यै राम्रो छ, भर्खरै बिहे गरेको श्रीमती छोडेर 10 वर्ष लवर बसेर आउँदाखेरि पनि माया त अलिकति पनि कम भएको रहेनछ। त्यस्तो आनी बानी राम्रो भएको श्रीमतीको थुतुन हो धरानको सुँगुरको जस्तो छ भन्नुहुन्छ? नजिकको देउता हेला भने यही हो। लु यस्ता कुरा चाहिँ छोड्दै हो तैले राइफल छौनीमा, मलाई अक्कले दात कहाँ छन् देखाइदे, म एकचोटि खुट्टा ढोकेर जान्छ। ढोकेरै जाने जाने ऊ अक्कले दात मजाले च्याएर भइरहनु भएको छ। लु धन्यवाद गर्यो है, धन्यवाद धन्यवाद। ओहो नमस्कार गर्यो है, नमस्कार। ए मा दाता मैले तिम्रो खुट्टा छुन पाऊ छुट्या मागल होइन, मैले तत्रो ठुलो काम के गरेको छु मेरो खुट्टा छुनलाई छोडा छुनु हुँदैन होइन, मैले तिम्रो खुट्टा छुनै पर्छ। खुट्टा छुनु हुँदैन भने हुन्छ भनेको हुँदैन के खुट्टा देऊ हुँदैन भने खुट्टा देऊ आचा कस्तो कमजोर रहेछ पुग्ल के पो लड्यो त होइन, बच्चा बेलामा गतिलो चिज खान पाएको थिएन कि हो। गल्ती भयो माफ गर्दै है राइफल चौनीमा। ल ठिक ठिक के भन्नु आउनु भएको ल भन्नु। खासै कुरो त केही होइन है, अब त्यत्रो पैसा परेको जग्गा दान दिँदा अलिकति पनि मनमा चसक्क भएन। कस्तो कुरो गर्नु होला, छाती हुनु पर्यो नि छाती, दान दिने मान्छेलाई त्यस्तो हुन्छ। अरू जग्गा भए त्यो पनि दिन्थे मान्यो मैले तँलाई। अच्छा तपाईँलाई त्यो मन्दिर बनाउँदाखेरि म पनि सहयोग गर्छ, तपाईँले मात्र होइन सबैले सहयोग गर्नुपर्छ। ठिक भयो सबैले सहयोग गर्नुपर्छ अनि म सबैलाई भन्दै जान्छ अहिले चाहिँ गयो है। हस भनेर मात्रै कहाँ हुन्छ, मन्दिर नै बनाउने भनेपछि अलि ठुलै रकम चन्दा त दिनै पर्यो नि। ठुलै रकम चन्दा लिन त व्यापारीकोमा जानुपर्छ, यहाँ आउने हो त। हजुरहरू पनि व्यापारी भन्दा कहाँ कम हुनुहुन्छ र, जनता यसो भन्छन् भने यसरी ढकारो हजुर चाहिँ कता नि बजार जानलाई खोइ पैसा दिनुहोस् त। पैसा 80 दिएको पैसा सक्यो, ज्यादा 4-5 हजारले के नै आउँछ र, महँगी यस्तो छ एउटा लिपस्टिकको कति दाम पर्छ थाहा छ हजुरलाई? लिपस्टिक नलाई हिँडे पनि त हुन्छ नि, लिपस्टिक नलाई हिँड्दा सुकेको पाटे घिरौला जस्तो देखिहाल्छ नि ओठ। यतिलो नेताको श्रीमतीले फुस्रो ओठ लिएर हिँड्दा मान्छेले के भन्छ, इज्जतको ख्याल गर्नु परेन। थुप्रो पैसा खर्च गर्दैमा मात्र इज्जत बन्ने हो र, खर्चको लागि त मिठो मिठो अप्नाउनु पर्छ। यही कुरा सरकारमा छँदा कहिले सोच्नु भएन तपाईँहरूले, सत्तामा छँदा 1.5-2 लाखको पलङ तपाईँहरूलाई नै चाहिन्छ, अहिले मितव्ययता अप्नाउनु पर्छ भनेर के गर्नु। हामी नेतालाई जे गर्दा पनि सुख छैन, सस्तो गाडी चढ्यो लोकप्रियता कमाउनु खोज्यो भन्छन्, अलिकति महँगो पलङमा सुत्यो जनताको पैसामा मुज गर्यो भन्छन्। जनताले बोल्नै नसक्ने गरी राम्रो राम्रो काम गरेर देखाउनुहोस् न अनि त कराउँदै कराउँदैनन् नि। अब हेर्दै जाउँ न हामी कसरी काम गर्छौ। साँच्ची मन्दिर चाहिँ कहाँ बनाउने भएको छन्? त्यो त थाहा भएन, एकजना दाताले मन्दिर बनाउन जग्गा दान दिएका छन् चन्दा हाल्नु पर्छ मात्र भनेर गए। कुरो छ त जग्गा दान दिने, हेर न फुटबल खेले भन्छ हाची बक्सिङ ताकेर याहु गर्छ, यसरी नै फुटबल खेले हुन्छ? अहिले फुटबल खेलेर मात्रै हुँदैन क्या, बक्सिङ पनि सिक्नु पर्छ। फुटबल खेल्दा खेल्दै झगडा पर्यो नि हान्नु परेन, खेल खेल्दा पनि झगडा गर्नुहुन्छ, अनुशासनमा बसेर पो खेल्नु पर्छ, त्यसरी झगडा गरेर पनि खेल खेलिन्छ? अनि त्यो होमा आएपछि हान्नु पर्यो नि त, अब याहु याहु होइन खुरुक्क भित्र गएर पढ्न थाल, पढ्ने टाइममा त पढिहाल्छु नि, पर्सि गेम आइसक्यो
एकछिन प्र्याक्टिस गरे हैन किचकिच गरेछ जति खेले नि के गर्नु आफू आफू खेल्दाखेरि मुक्का मुक्की गरेर झडा गर्नु छ बाहिर खेल्न गए पनि दर्जनौ गोल खाएर आउनु छ कस्तो कुरा गर्नु भयो होला खेलमा हार जित त भइहाल्छ नि सधैँ कहाँ हारेका छौ र जितेका